कलियुगको समापन भइसक्यो, सतयुगको सुरुवात भइसकेको छ। तर आउन चाहिँ आएर बस्यो सतयुग, छाउनको लागि मात्रै बाँकी छ। एउटा ठुलो गाडी गइसकेपछि एउटा हावाको झोका बाँकी बस्छन्, त्यस्तै कलियुगको प्रभाव यो बाँकी हो। साँच्चीकै अब यो शासन व्यवस्था पनि परिवर्तन गर्नुपर्छ है। अब यो व्यक्तिको लागि अब सलाम नगर्नुहोस्। अब व्यक्ति धेरै जना आए, धेरैजना गए, तर त्यो व्यक्तिको हामी लयमा नलागिकन विधि यानि सिस्टम चाहिँ लागू गर्नु पर्यो। सारा संसार चलाउनको लागि एउटा उदाहरण बनाउनको लागि नेपालमा अब व्यक्तिको शासन अन्त्य गरेर विधिको शासन चाहिँ लागू गर्न नेपालबाटै नै सुरुवात होस्। राष्ट्रिय योगको अवसरमा सबैले योग जानौँ, बुझौँ र अगाडि बढौँ भन्ने आह्वान गर्दै, धर्म के हो त भनेपछि हामीले पालन गर्नुपर्ने अनुशासन हो। मानवको लागि मानवले पालन गर्नुपर्ने अनुशासन नै धर्म हो। नेपालमा एमसिसी आउँछ भनेको छ, कहाँबाट आउनु हो, किन आउनु हो, के को लागि आउनु हो? उहाँहरूले त एउटा राजनीति गर्ने खेल मात्रै खेल्दैछ। त्यसैले ढुकाउनुहोस्, आउँदैन, आउनु पनि पर्दैन। किन नेपालमा अथाह छँदैछ। एउटा हाम्रो रुबी भ्याली भन्ने धादिङमा ठाउँमा छ, हिमाल गणेश हिमालमा हाम्रै एउटा पत्थर चाहिँ खरबौँ रुपियाँ पर्छ। एउटा सानो एउटा पत्थरको खरबौँ रुपियाँ पर्छ भने अमेरिकाहरू त्यो चिज लिएर जानको लागि आउन खोजेको हो। उनीहरूले दिनको लागि होइन, लिनको लागि आउँदैछ। त्यस कारण उहाँहरू आउनु पनि पर्दैन। सबैले सचेत हुनुहोस्, आउँदा पनि आउँदैन, ढुकाउनु। नामै अन्नपूर्ण, जो अन्नले भरिपूर्ण, कहिले पनि खाली नहुने होइन। सबैले नाम पनि यस्तो राम्रो नाम छनौट गर्नु जोडेकै होला। नेपाल हिमालले भरिएको ठाउँ, प्रकृतिले भरिपूर्ण र नेपालमा जति पनि वातावरण परिवर्तन हुन्छ, जुन जतिजना हाम्रो भाषाभाषी बोल्ने र विभिन्न जातिले जहाँ जहाँ बसोबास गरिएको छ, त्यसै गरी विदेशका साथीहरू के को लागि आउँछन् त भन्दा नेपालका जनजाति हेर्नको लागि आउने रहेछ। नेपालको प्रकृति के रहेछ त, त्यहाँको महत्त्व के रहेछ, किन शेर्पा जाति हिमालमै किन बस्छ, तराईमा दाजुभाइहरू किन त्यसरी बस्न सक्छ भन्दाखेरि त्यहाँको वातावरणले नै उहाँहरूको जीवनशैलीलाई ढाल्न सकिएको रहेछ। र विश्वमा जुनसुकै ठाउँमा पनि परिवर्तन, जुन विभिन्न किसिमको वातावरणहरू उपलब्ध हुने ठाउँ चाहिँ नेपाल। त्यसकारण स्वर्ग कस्तो रहेछ त हामीले त देख्न पाइनौँ भन्ने साथीहरूलाई चाहिँ नेपालमा आउनुहोस् र स्वर्गको नमुना चाहिँ हेर्नुहोस् भनेर राष्ट्रिय योग दिवसको अवसरमा नेपालबाट नै सबै सगरमाथाको चुचुरो नेपालमै छ, सबभन्दा अल्को ठाउँ पनि र सबभन्दा होचो ठाउँ पनि नेपालमै छ, झापाको सुरुङ्ग भनेर। मान्छे स्वर्ग हेर्नको लागि त कहीँ जानै पर्यो, त्यसपछि नेपाल आयो हुने रहेछ भनेर सम्पूर्ण विश्वका साथीहरूलाई यो राष्ट्रिय योग दिवसको आह्वान जुन अवसरमा सबैलाई आह्वान गराउँदै सबैलाई स्वागत गर्नको लागि हामी तयार रहनको लागि त पहिला आफू स्वस्थ रहनु पर्यो। जब आफू स्वस्थ रहन्छ तब न अरूलाई स्वागत गर्न योग्य हुन्छ। भनेपछि त उहाँ अब भर्खरै हाम्रो डाक्टर साहबले भन्नुभयो कि योग भनेको जोड्नु। भनेपछि त राष्ट्रिय योग दिवस भनेपछि त एउटा राष्ट्रले अर्को राष्ट्रलाई जोड्नको लागि जुन माध्यम बनायो, यो अवसर हो। भनेपछि आफू स्वस्थ रहने र अरूलाई पनि स्वास्थ्यता प्रदान गर्ने। त्यसै क्रममा हामीले सन् 2000मै डाक्टर एसके सैनी दिल्लीबाट बोलाउँदै हामीले सुरुवात गरेका थियौँ। यो रेकी के रहेछ, यो लामा फेर भनेको के हो, त्यो तन्त्र मन्त्र हुन्छ कि हुँदैन भन्ने अध्ययनको क्रममा मैले सन् 2001मै रेकी ग्रान्ड मास्टर गर्ने उहाँकोबाट प्राप्त गर्ने मौका पाइयो र प्रकृतितर्फ हामी कसरी चाहिँ फर्किने, ब्याक टु नेचर भन्छ। यो उहाँले भर्खरै भन्नुभयो, जति पनि विद्वान साथीहरूलाई पो सिकाउनु पर्ने भनेपछि मलाई चाहिँ मेरो गुरुले के भन्नुहुन्थ्यो भने, जितना बडा विद्वान उतना बडा कूड़ेदान, जितना बडा विद्वान
यस विषयमा पनि पिएचडी, उस विषयमा पनि पिएचडी, उस विषयमा पिएचडी, भर्दा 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 दिमागमा यति धेरै कचडाहरू भरिसक्यो। सफा गर्नको लागि उहाँले भन्नुभएको जस्तै प्रयोग गर्न मात्र तरिका नजानेपछि भन्नुभएको भएको छ। जो गाउँघरमा हिँड्नु भएको छ, हाम्रो बुवा आमाहरू बिहान 4 बजे उठ्नुपर्छ र फलाना डाँडामा मन्दिरमा दर्शन गर्न जानुपर्छ भनेर पहिला अभ्यास गरेको थियो। उहाँहरूले मर्निङ वाक त त्यति गर्नु भएको रहेछ हैन, त्यतिखेरै गर्नु भएको रहेछ। भनेपछि त अहिलेको मर्निङ वाक चाहिँ अहिले खाटबाट उठेर यसो आधा घन्टा घुमेर पुग्दैन रहेछ। भनेपछि त डाँडामा त्यो मन्दिर बनाएको चाहिँ उहाँले पहिल्यै मर्निङ वाक हुँदो रहेछ है, यसरी हिँड्नुपर्छ भनेर अभ्यास गराउनको लागि बनाएको। संयोगले अहिलेको बेला अहिले कोभिडको प्रचार गरेर विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय जगतमा मानिसको दिमागमा यति भएवा नकारात्मक सन्देश फैलाइदियो ताकि एक अर्काबाट हामी टाढा रहनुपर्छ भनेर सिकाएको यो पनि अभ्यास हो। यो अभ्यास हो ताकि एक अर्काप्रति हामीले सजग भनौँ र आफू स्वयं बाँचौँ र अरूलाई बचाउँ। सामाजिक दूरी कायम गर्नुपर्छ भनेर अभ्यास हामी पहिल्यै गरिसकेका थियौँ। यो देशबाट नै सुरुवात गरिसकेको छ। त्यसकारण नेपालको डाँडा काँडामा बस्ती बसालेको कारण पनि त्यही नै हो। हाम्रो एउटा घरबाट अर्को घर जानलाई कमसेकम आधा घन्टादेखि 1 घन्टा हिँड्नुपर्छ। भनेपछि सामाजिक दूरी त स्वतः कायम भयो नि त। भनेपछि त यो समाजमा हामीले नेपालमा उदाहरण यति धेरै भरेका छन्। नेपालमा 2000 किसिमको प्रयोग गर्न मिल्ने जडीबुटीहरू छन्। कति त्यो जडीबुटी प्रयोग गर्न सक्यो? एउटा यार्से गुम्बा जस्तो एउटा हाम्रो हिमालमा भएको जडीबुटीलाई विदेशले लिएर गएर करोडौँ रुपियाँ उनीहरूले आम्दानी गरिरहेछन्। हामी त्यतिकै जान दिइरहेको छ। हाम्रो घर आँगनमा फल्ने तुलसी रोपिएको छन्, तुलसी त्यसलाई खेर गइरहेका छन्। त्यसलाई प्रयोग गरेर अक्सिजन त त्यही नै छ। त्यस कारण नेपालमा रहेको जडीबुटीलाई सदुपयोग गरौँ। नेपालमा रहेको प्रकृतिहरू जति रमणीय स्थलहरू छन् पर्यटकीय स्थल बनाऊ र विदेशी साथीहरूलाई घुम्नको लागि, रम्नको लागि, स्वर्ग हेर्नको लागि नेपालमा आह्वान गरेर राष्ट्रिय योग दिवसको अवसरमा यो सबै राष्ट्रका जति पनि अगुवाहरू हुनुहुन्छ, जति पनि अग्रजहरू हुनुहुन्छ, जति पनि राष्ट्र र राष्ट्रियताप्रति झुकाव र साँच्चीकै अब यो शासन व्यवस्था पनि परिवर्तन गर्नुपर्छ है। अब यो व्यक्तिको लागि अब सलाम नगर्नुहोस्। अब व्यक्ति धेरै जना आए, धेरैजना गए, तर त्यो व्यक्तिको हामी लयमा नलाइकन विधि यानि सिस्टम चाहिँ लागू गर्नु पर्यो। सारा संसार चलाउनको लागि एउटा उदाहरण बनाउनको लागि नेपालमा अब व्यक्तिको शासन अन्त्य गरेर विधिको शासन चाहिँ लागू गर्न नेपालबाटै नै सुरुवात होस्। राष्ट्रिय योगको अवसरमा सबैले योग जानौँ, बुझौँ र अगाडि बढौँ भन्ने आह्वान गर्दै धर्म के हो त भनेपछि हामीले पालन गर्नुपर्ने अनुशासन हो। मानवको लागि मानवले पालन गर्नुपर्ने अनुशासन नै धर्म हो। यदि धर्म पालन गर्नको निम्ति हामी नै स्वस्थ रहेनौँ भने जसले धर्म पालन गर्छ उनी स्वस्थ रहन्छ। त्यो स्वस्थ रहने व्यक्तिहरू नै धर्मात्मा हुन्। धर्मात्मा अरू कुनै खोज्नु पर्दैन। तब हामी राष्ट्र र राष्ट्रियताको लागि स्वस्थ रहने व्यक्ति नै धर्मात्मा हो। अब त्यो धर्मात्मा रहने ठाउँ कहाँ त भन्दाखेरि धरती। जुन धरतीमा तपाईँ हामीले विषादीले भरिपूर्ण बनाइसक्यो, विभिन्न आखाद्य पदार्थहरू सबै थुपारिसक्यो, त्यसलाई स्वस्थ राख्नको अभियानको लागि, धरती रक्षाको लागि जिम्मेवारी जो स्वस्थ छ, जो युवा वर्ग छ, जो सम्पूर्ण रोगबाट मुक्त छ, उसले नै यो धरतीको रक्षा गर्न सक्छ। त्यसकारण त्यो बिउ हामीले नै रोपेर भावी सन्ततिलाई प्रदान गर्नु पर्यो। त्यसकारण धर्मात्मा र धरती रक्षाको निम्ति तपाईँ हाम्रो काँधमा जिम्मेवारी आइसकेको छ। त्यसकारण युवा वर्गहरूले सबैले आफ्नो भूमिका निभाउन यो राष्ट्रिय योग दिवसको अवसरमा अन्नपूर्ण प्राकृतिक हस्पिटलले जुन आयोजना कार्यक्रम गरेको छ, तपाईँ हामीले जनजनमा मात्र सन्देश पुर्याउन सक्ने अवस्थामा घर घरमा जानु पर्यो। यदि घर घरबाट नै जागृत भयो भने टोल सुधार हुँदै गाउँ नगरपालिका र प्रदेश हुँदै राष्ट्र सुधार गर्न सक्छ। राष्ट्रबाट अन्तर्राष्ट्रिय स्तरमा हामी जान सक्छौँ। त्यसकारण सत्य
सनातन धर्मको तर्फबाट म एउटा अभ्यासीको रूपमा सन् 2000देखि नै सन्यास लिँदै विभिन्न देशहरूमा साँच्चीकै देश र जनताको लागि समर्पित हुने युवा वर्गहरू छन् कि छैनन्, छन् भने तपाईँ हामी के को लागि आयो, कहाँबाट आयो र म को हुँ त, र किन आयो, फर्केर जाँदाखेरि कहाँ जाने, त्यो पहिल्यै हामी जान्नु पर्दैन। यदि तपाईँ हामी नरहँदैमा जानेन र बुझेन भने कहाँ जाने भन्ने अन्यलमा पर्छ। त्यसकारण त्यसलाई जान्नको लागि ज्ञान भन्दो रहेछ, मानेको चाहिँ अज्ञान हुँदो रहेछ। त्यसकारण जान्नु ज्ञान, मान्नु अज्ञान। त्यसकारण पानी पिउनु छानेर गुरु गर्नुहोस् जानेर। जबसम्म जानेकै छैन त के को लागि गुरु गर्ने। त्यसकारण हामीले जुनसुकै चिजलाई जान्नु अति आवश्यक छ। त्यो जानेको जानकारले नि त हामीले जानकारी दिन्छ। त्यसकारण उहाँहरू गुरु, डाक्टर साहब, पाइलट साहब, इन्जिनियर साहब के को लागि सर्टिफिकेट थुपारेको भन्दा उहाँहरूले धेरै अभ्यास गर्नुभयो, जानकारी उहाँहरू चाहिँ यो विषयको जानकार है भनेर प्रमाणित दिनुभएको। त्यसकारण नेपालमा रहेका जति पनि चिज, नेपालमा लक्ष्मीप्रसाद देवकोटाले नै चन्द्रमामा जान सक्छ भनेर सूत्र दिएका थिए, तर जान सकेन। जान चाहिँ अमेरिकाले गर्छ। त्यसकारण प्रमाणित गर्न सक्नु भएन भन्नुका कारण चाहिँ यो हो। जस्तो डाक्टर हरिप्रसादजी सन् 2000मै मैले भेट भएको थिएँ। उहाँ त्यतिखेर काँचो काउलीको पातहरू खानुहुन्थ्यो, नपकाइ खानुहुन्थ्यो। मैले चाहिँ सोचेँ डाक्टर साहबको दिमाग पक्कै खुस्किए क्या भनेर हामी सल्लाह गर्थ्यौँ। साँच्चै खुस्किनु त हाम्रो चाहिँ भएको चाहिँ सही रहेछ। किनभने प्रकृतिले जे चिज दिएको छ त्यो चिजले ग्रहण गरेर हामी स्वस्थ रहन सक्छौँ भन्ने उहाँले सन्देश दिन खोज्नु बारेर हामीले नबुझेको रहेछ। त्यसकारण यो साधु सन्तको भेषमा हिँडेको यो पागल भएछ कि क्या भन्थ्यो क्या मलाई। त्यतिखेर सन्यास लिएर हिँड्यो, भर्खर 21-21 वर्षको उमेरको थियो, कोहीसँग बोल्दिनँ थिएँ। किन नबोलेको भन्दाखेरि जोसँग बोल्यो भने रिस उठ्थ्यो। किन भन्दा उहाँले उल्टो कुरा गर्नुहुन्थ्यो क्या। समाजले हामीलाई जहिले पनि उल्टो कुरा सिकाउँदो रहेछ। यहाँनिर एउटा तामाङ परिवारमा जन्मेको, जहाँ रक्सी मासु भाङ धतुरो गाजा खानुपर्छ, तामाङले जातले पाएको हातले खाएको, यस्तो पनि हुँदो रहेछ। यो होइन रहेछ भनेर मैले बुझेँ। त्यसकारण हामी स्वस्थ रहनको लागि अभक्ष्य चिज यानि शरीरलाई नोक्सान गर्ने तामसिक चिजहरू बिल्कुलै वञ्चित गरेका छन् शास्त्रले। त्यसकारण हाम्रो स्वास्थ्यको निम्ति यो दुईटा हात आफ्नो लागि डक्टर हुनु, यो दुईटा हात आफ्नो लागि डक्टर हो। तर किन त भन्दा दुईटा हातले जे पाए त्यो खायो भने अब गयो, हामी खेर गयौँ होइन। सन्तुलित आहार, सन्तुलित बाणी, सन्तुलित बिहार, सबै रहनसहन, घाँस बाँस कपास सबै सही रूपमा यो हातले ग्रहण गर्यो भने त डक्टर रहेछ। त्यसकारण भान्साघरलाई हामी औषधालय बनाउनुहोस् भन्थ्यो। किचन यानि किचकिच हुने ठाउँ भयो क्या त्यहाँ। किचन यानि किचकिच हुन्छ होइन। भोजनालय यानि औषधालय र भोजनालय त्यस किसिममा तुलसी हाल्नुहोस्, तपाईँको मरिच हाल्नुहोस्, अदुवा हाल्नुहोस्, लसुन हाल्नुहोस् होइन, जिरा, ज्वानो जति पनि जडीबुटीले युक्त छ त्यसलाई सही चिजले प्रयोग गर्ने त औषधालय भयो। त्यसकारण बाँच्नको लागि हामी खाने हो, खानको लागि बाँच्ने हो। यो राष्ट्र र राष्ट्रियताको लागि राष्ट्रले केही दिएन भन्नुको छोडेर हामीले चाहिँ राष्ट्रलाई के दियो त भनेर हामीले युवावर्गले सोच्नु पर्यो। युवावर्गले सोच्नुपर्ने बेला यो राष्ट्रलाई हामीले के दियो, के दिएर जाने। आउनु त हामी आएको छौँ भने फर्किन्छौँ अवश्य। त्यो फर्किनको लागि यहाँ बिमारी भएर आउनको लागि हामी यहाँ बोलाएको होइन, हामी स्वस्थ भएर जानको लागि बोलाएको है। यो अस्पतालले तपाईँहरूलाई बिरामी भएर यहाँ आउनुहोस् भनेको होइन, स्वस्थ भएर जानुहोस् भनेर अन्नपूर्ण प्राकृतिक हस्पिटलले राष्ट्रिय योग दिवसको अवसरमा आज कार्यक्रम आयोजना गरेको। त्यसकारण तपाईँहरू यति हाँस्नुहोस्, तर मुख बन्द गरेर हाँस्नु। जोडले हाँस्नुहोस्, सबैजना हाँस्नु। मुख बन्द गरेर हाँस्नु, बोलेर होइन, मुख बन्द गरेर हाँस्नु त जोडले। ल हाँस्नु खोइ हाँस्नुभयो। मुख बन्द गरेर हाँस्नु ताकि पुरा पसिना आओस्, ताकि पुरा ब्लकेजहरू खुलोस्। त्यसकारण हाँसो पनि एउटा उपचार हो।
थपडीको जन्मने एउटा उपचार हो। रेकीले के भन्छ भने यो ब्रह्माण्डमा जति पनि ऊर्जाहरू फैलिरहेको छन्, नेगेटिभ पनि छ पोजिटिभ पनि छ भनेपछि हामीले पोजिटिभ एनर्जी ग्रहण गरेर त्यसलाई फैलिरहेको एनर्जीले हामीले रिसिभ गरेर अरूलाई दिने र पोजिटिभ एनर्जी जति बाँड्दा पनि कहिले पनि सकिँदैन, प्लस हुँदै जान्छ। त्यसकारण बाँड्नु यात्रा हो हाम्रो जीवन। हामी एउटा 10-20 वर्ष 30 वर्ष 50 वर्ष बढीमा बढी 100 वर्षभन्दा कति नै यात्रा गर्न सकिन्छ। छोटो समय 2 दिनको जिन्दगी 4 दिनमा त सकिहाल्छ। एक दिन आउने, एक दिन जान, 2 दिन घुम्न रम्न अनि त्यसकारण हामीले राष्ट्र र राष्ट्रियताको लागि, धर्म र धर्मात्मक धरती रक्षाको निम्ति के गर्न सकिन्छ भने अरूले गरेनन्, त्यसले गरेनन्, त्यो गरेनन्, त्यो नसोच्नुहोस्। नेपालमा एमसिसी आउँछ भनेको छ, कहाँबाट आउनु हो, किन आउनु हो, के को लागि आउनु हो? उहाँहरूले त एउटा राजनीति गर्ने खेल मात्रै खेल्दैछन्। त्यसैले ढुको हुन्छ आउँदैन, आउनु पनि पर्दैन। किन नेपालमा अथाह छँदैछ। एउटा हाम्रो रुबी भ्याली भन्ने धादिङमा ठाउँमा छ, गणेश हिमालमा हाम्रै एउटा पत्थर चाहिँ खरबौँ रुपियाँ पर्छ। एउटा सानो एउटा पत्थरको खरबौँ रुपियाँ पर्छ भने अमेरिकाहरू त्यो चिज लिएर जानको लागि आउन खोजेको हो। उनीहरूले दिनको लागि होइन, लिनको लागि आउँदैछ। त्यसकारण उहाँहरू आउनु पनि पर्दैन। सबैले सचेत हुनुहोस्, आउँदा पनि आउँदैन, ढुकाउनु नेपालमै काफी छ। त्यसकारण राष्ट्रिय योग दिवस भारतले सुरुवात गरेर अन्तर्राष्ट्रिय स्तरमा पुर्यायो। वास्तवमा रामदेवको करामत हो, नरेन्द्र मोदीको देन पनि होइन। रामदेवले के गर्यो भने योगको रूपमा अष्टाङ्ग योगको लागि उहाँले प्राथमिकता दिएर एउटा व्यापारको हिसाबमा अब व्यापारी बन्नुको योग टिचर हुनु भएन। यदि साँच्चीकै उहाँले व्यापार नगरिकन सेवामा अगाडि बढ्नुभएको भए अहिले पुरा विश्वमा युग परिवर्तन हुने बेला भइसक्यो। त्यसकारण कलियुगको समापन भइसक्यो, सतयुगको सुरुवात भइसकेको छ। तर आउन चाहिँ आएर बस्यो सतयुग, छाउनको लागि मात्रै बाँकी छ। एउटा ठुलो गाडी गइसकेपछि एउटा हावाको झोका बाँकी बस्छ नि, त्यस्तै कलियुगको प्रभाव यो बाँकी हो। यो सकिनलाई धेरै टाइम लाग्दैन। त्यसकारण युग परिवर्तन अब निश्चित छ। तपाईँ हामी सतयुगको स्वागतको लागि स्वस्थ रहेर तपाईँ हामी तयार रहनुहोस् र स्वर्गको नमुना नेपाललाई देख्न पाउँछ, स्वस्थ रहन पाउँछ। त्यहाँ योग दिवसको लागि जोड्नुहोस्। तपाईँ हामी सबै सतयुगको स्वागतको लागि एकअर्कामा हातमालो गर्दै, हाँस्दै, खेल्दै, नाच्दै, गाउँदै, रमाउँदै पुरा जीवनलाई स्वस्थ रहेर आजको योग दिवसको अवसरमा सबैको जीवन सफल होस्। शुभकामना। हस्।